Ay, Olay verdi zannetim. Atalı kurbağında mürü bağırı teyre çöğüde konurum bozuldu. Atalı kim katını basar? Olay koy. Bu atalı bir rolü çarırı kardı. Yutala bir güzene bittik et hançer borba zannetim. Allah. Bir midiri. Full kıf. Hem de ki şok ne mesut haberiyle. नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई अभिवादन अनलाइन मिडियामा स्वागत छ यहाँ देखिरहनु भएको छ आज पनि म श्रम संस्कृति पार्क एरियामा नै आइपुगेको छु आज चाहिँ अलिकति शीतल भएको कारणले होला पर्यटकहरू को जमघट सुरु भइसकेको अवस्था नभएपछि विशेष गरी दुई तिन बजेदेखि मात्रै हामी यस क्षेत्रमा पर्यटकहरू देख्न सक्यौँ भने आज चाहिँ अलिक छिटै देखिरहेको छु ल देखिरहनु भएको छ यहाँ अश्वनस चौधरी आज चाहिँ यस्तो अवस्था छ एउटापट्टि मितेरी पुलको काम पनि हुँदैछ गर्मी छ गुलाबको फुल मिस चन्द्र के छ कलर ल यहाँ मितेरी पुलको फ्रेम यो फ्रेम आइसकेको छ हिजो मात्र बृहत् श्रमदान मार्फत फ्रेम ल्याउनु भएको थियो निकै हेभी ओहो ल यहाँनिर यस्तो खालको मितेरी पुल बनिँदैछ उहाँले जोडी पनि सक्नु भएको छ यो मितेरी पुल चाहिँ अब यो चाहिँ कसरी लाउने भन्ने कुरो निकै हेप्पी निकै गरम छ ठ्याक्कै यहाँनिर बस्नेछ यो ढुङ्गादेखि यतापट्टिको भाग हो यो चाहिँ यसरी बनिँदैछ मितेरी पुल अब यतापट्टि म तपाईँहरूलाई देखाउँदैछु यतापट्टि भिडभाड देखिरहनु भएको छ तपाईँहरू तातो हजुर तातो छ नि फेरि हेलो भाउजू साह्रै दरी क्या सानो ज्यान भयो भने बफरे त्यसै दाइले आँटेको त होइन नि त होइन नि दाइले भाउजू त्यसै ल्याएको होइन छानेरै ल्याउनु भएको हो नि एकदम जाँगरिलो कामदारी हुन कामदारी म सितिमितिको अल्छे सल्छे त्यस्तो ल्याउँदै ल्याउँदिन साथसाथै हिँड्नु पऱ्यो होइन
साथीहरू चाहिँ हाम्रो दाजु एकदम पछिल्लो समय हाम्रो दाजुको मेहनत पनि निकै देखिरहेको छौँ. रोज गार्डन, झाँकीदह, साथै माथि मौनत क्षेत्र जनदिशन जे होस् हाम्रो दाजु आज अलिकति हतार हतार काम गर्नु हतार लाग्नु भएको छ. यहाँ रडहरू काटिसक्नु भएको छ. अब यहाँ तल हुक त खोइ परबाट ल्याइन हालौ ल फेरि जानु अब हुक लिनु फेरि भाउजू दाजु अरू फेरि घुमेको घुमेकै आज के हो के हो दाजुलाई के आपतलाई आइलागेन. अब रड चाहिँ के त्यही मार्तोलले कुटेर सजाउनु खै त्यति ठ्याक्कै पुलकै आकार रहेछ. अलिक ठुलो मार्तोल हुनुपर्ने रहेछ. हिजो डन्डीवालाहरूले ठुलो डाइप ल्याएको थियो. अब त त्यस्तै गर्छु सोझाउँछु. आइसक्यो आइसक्नु भयो हो सोझिहाल्यो नि सिधा पो भयो त नि ल हो त्यहाँ बाँकी हो बारीपट्टि पनि एकदमै छिटो छिटो काम गरिरहनु भएको छ उहाँहरू पनि. यो 8 गते लगभग 8 गतेको नजिकै छौँ हामी. त्यहाँदेखि चाहिँ पारिपट्टि पनि सर्वसाधारण अथवा पर्यटकको लागि चाहिँ खुला गरिनेछ. यसको क्षेत्रमा पनि काम धमाधम हुँदैछ. यहाँ लगाएर एकचोटि बटार्दा हुँदैन टुक्काउँदैन. त्यति लुज बनाउने त अनि फेरि डुप्लिकेट मिस्त्री भइहाल्छ नि होइन दाजु. अनि के खोजेको होइन हुकै टिपी निकाल्यो जस्तो पो देख्दै थिएँ त. आज दाजु के भइरहेछ भन्दैछु कि दाजुलाई थोरै आपत परेको छैन. ओहो यो गमला त खो हिजो होला नि यो ठुलो फ्रेम ल्याउँदा बिग्रेछ अरे फुटेछ ल. अब यहाँ दाजु के गर्नु भने यहाँ चाहिँ मेरो दाजु यहाँ के ढलाइ हो कि के हो यो रड यो खै अब ढलाइ गर्नुपर्ने थियो. यहाँनिर के यो रड बुन्ने हो तपाईँले हजुर पुल बनिँदैछ अघि मैले चलाएर अन्त खै कता छ त खोज्नुपर्छ भएन नि घर जानुपर्छ लिन. घरमा त छ नि स्पेसल स्पेसल ल्याएको त दुःख दुःख खालको हुक छ. अब त्यो साग पनि छोडिदेऊ न ए सर्पले ठुङ्छ हो गर न जिन्दगीमा जिन्दगीको जिन्दगीको हुक छैन रहेछ. अब काँटीले गर्ने बेला भयो नि त
अझै काट्नु बाँकी छ कि मास्क लाउनु उयो काट्नु पर्ने फेरि हुने गरी यहाँ हाँग्राईले भन्नुहोस् दयाङ राई कि राजेशपाल राईले हो दयाङ राईले कि राजेशपाल राईले तर दयाङले चाहिँ रिजल भिडियो खेलेको ए नत्र भने त ठोकेर होइन अनि ऊ भेट्नु भयो त तपाईँ यो इनर पनि फाल्नु पर्ने थियो कहिले सबै उयो हो त के भन्छ कर्णीसँग पसेर पसेर भाउजू अब के गर्नु अब यो चाहिँ फिट गरिहाल्नु भएछ अब पो साह्रो हुन्छ त नि यतापट्टि लाउनु कि सजिलो हुन्छ दाजु हेर्न त यो चाहिँ यस्तै छ त जीवन अप अप गर्मी धुलोले केही भन्नै लाग्नु भएको थियो तर भन्दैन भनेको सकि भन्नु अवश्य देखिरहनु भएको छ हामीदेखि अलिकति देखिरहेको छौँ यो संसद पार्क एरियामा ठिक छ त तलै गयो हप्तापट्टि रोगी सरेर काट्दिउँ ल तिमी तिरी फुलको फ्रेम देख्न सक्नुहुनेछ तपाईँहरूले यो चाहिँ ठ्याक्कै ल्याएर यहाँनिर राखिनेछ मितेरी फुल यता पनि रेडी गरिसक्नु भएको छ यो ठुलो ढुङ्गा निकै मजबुत दह्रो ढुङ्गा यहाँनिर हामी देखिरहेछौँ यो पिलर यहाँ जम्मा दुईवटा पिलर राख्नु भएको छ माथि चढ्दैछु त्यता पनि त्यो पिलरमा तेर्छु टी आकारले रड बुन्नु भएको छ त्यतै यहाँ देखिरहनु भएको छ यहाँ पनि रड बनिसक्नु भएको छ त्यसरी अब यहाँ ढलाइ गर्ने तयारी हुँदैछ
पारिपट्टि पनि हाम्रो दाइ काम गरिरहनु भएको छ। यो माथि रोज गार्डन वाटर फाउन्टेन देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था यतापट्टि। अब फ्लावर ब्रिजमा पर्यटकहरू आउने जाने छन् देखिरहेछौँ। आज घाम लागेको छैन, हावा हल्का चलिरहेको अवस्था र पनि ठिकै गर्मी छ। यसरी काम हुँदैछ। यो मिटेरी फुल पनि लगभग 8 बजे नै यसको पनि ओपनिङ उद्घाटन गर्ने योजनाको साथ यहाँनिर काम थमाइहाल्दैन भइरहेको हामी देख्न सक्छौँ। रक गार्डन सचेत धराने समूहको रक गार्डनको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। निकै सुन्दर बनिरहेछ। चारैपट्टि दिदी बहिनी समूहको मेहनत देखिरहनु भएको छ। यो पुल चाहिँ पक्कै पनि यसको जग चाहिँ डरै बनाउनु पर्ने हुन्छ, किनभने यो पानी अथवा यो सर्दो खोला निकै ठुलो बगेर आउँछ। यो ठाउँमा चाहिँ ठ्याक्कै मिटेरी पुल यो फ्रेम ल्याएको चाहिँ यहाँनिर बस्छ है दर्शक महानुभावको। कस्तो लाग्छ तपाईँहरूलाई यतामा मिडिया कर्मीहरू हुनुहुन्छ, कस्तो लाग्छ? मलाई उहाँको कामप्रति धेरै राम्रो लागेर नै म पनि होइन यसमा केही थोरै भए पनि यसो सुपारी गरेर सहयोग गरौँ भनेर नै आएको हो। र उहाँले एउटा यस्तो जति पनि पुरानो श्रम पनि गर्नुभयो, श्रम गरेर अब पठाउनु हामीले अघि त्यो के अरे प्लग पनि भनेपछि कस्तो लाग्यो तपाईँको नाम भन्नुहोस्। मेरो चाहिँ म चाहिँ नेटाङ नगरपालिका नगरपालिका 8 गाउँ मोरङ
कोटे मसीको शक्तिसँगले बनाउँछ समूहको अध्यक्ष यो कार्यकाल पाँच कार्यकाल नै हुन्थ्यो तर पटक अरूले नै पालो दिनु भनेको तर उहाँले अलिकति काम गर्न सकेपछि फेरि त्यसो भने ठ्याक्कै तपाईँ पनि अर्को साम्पाङ जस्तै काम गर्नेमा पर्नु भएछ चार कार्यकाल भनेर सम्हाल्दै म पनि यहाँ संस्थाको एउटा के अरे पैसा नखाउँ भन्ने खालको मान्छे हो त्यही कुरो भए पनि उहाँहरूसँग पनि उहाँले अलिक कुरा गर्नुहुन्छ ल धन्यवाद तपाईँलाई आराधरान फोटो स्टुडियोबाट उहाँहरूले लाँदै हुनुहुन्छ कि टाढोबाट आएर हस् धन्यवाद टाढाबाट आएको त्यसरी पठाएको हुन्छ त